नमस्कार, द डिबेटमा स्वागत छ। म वीरेन्द्र जैरो। कोरोना भाइरसको संक्रमणका कारण सरकारले चैत 5 गतेबाट सबै विद्यालयहरू बन्द गर्यो। अहिले लकडाउन खुकुलो भए पनि विद्यालयहरू भने खुल्न सकेका छैनन्। केही निजी विद्यालयहरूले वैशाखबाट अनलाइन तथा भर्चुअल कक्षाहरू सुरु गरे पनि अब भने ती कक्षाहरू सञ्चालन गर्न नसकिने अडानमा सञ्चालकहरू छन्, जसका कारण शिक्षकहरूलाई बेतलबी विदा बस्न समेत भनिएको छ। त्यसो त नेपालका प्रमुख शहरहरूमा सञ्चालनमा आएका केही विद्यालयले आर्थिक अभाव देखाएर नो वर्क नो पे अर्थात् बेतलबी विदा आदि बहानामा शिक्षक तथा कर्मचारीहरूलाई विदा गरेको खबर पनि आउन थालेका छन्। सरकारले त बेवास्ता गर्यो नै, विद्यालय सञ्चालकहरू समेत जिम्मेवारीबाट पन्छिएपछि निजी विद्यालयहरूमा कार्यरत शिक्षकहरू समस्यामा परेका छन्। अर्कोतर्फ सरकारको कारण आफूहरूले यो निर्णय गर्नु परेको विद्यालय सञ्चालकहरूले दावी गर्दै आएका छन्। आखिर निजी शिक्षक र सञ्चालक बीच यस किसिमको द्वन्द्व किन? निजी शिक्षकलाई सञ्चालक र सरकारले बेवास्ता गरेकै हो त? आज हामी यही विषयमा डिबेट गर्दैछौँ र डिबेटका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ निजी विद्यालयहरूको छाता सङ्गठन प्याप्सनका सह-अध्यक्ष डीके ढुङ्गाना र संस्थागत विद्यालय शिक्षक युनियनका अध्यक्ष होम कुमार थापा। म यहाँ दुवैलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। धन्यवाद, नमस्कार। अब म आजको डिबेट विशेष गरी डीके ढुङ्गाना सर यहाँबाट सुरु गर्न चाहन्छु। अब विशेष गरी विद्यालय सञ्चालक र शिक्षक यी दुई बीचको सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध जस्तै, तर अहिले पछिल्लो समय यहाँहरू बीच एक किसिमको टसल देखिएको छ। यो दूरी अलिकति बढ्दै गइरहेको छ, कारण के हो? धन्यवाद। अब हामीलाई दुवै संस्थाका व्यक्तित्वहरूलाई बोलाउनु भएको छ। अब धेरै कुरा आज क्लियर पनि हुन्छ। हजुर, खास गरी अब हाम्रा बिचमा त्यस्तो ठुलो द्वन्द्व अथवा असामञ्जस्यता होइन। यो कोभिडको सङ्कट आयो। कोभिडको सङ्कटले हामी सबैलाई सङ्कटमा पार्यो, संस्थाहरू पनि सङ्कटमा परे। त्यो सङ्कटको कारणले उब्जिएका विषयवस्तुहरूबाट चाहिँ एक प्रकारको चाहिँ यो हाम्रो मतभेद अलिकति बढ्या हो। त्यसलाई हामी कम गर्ने अभियानमा अहिले छौँ। यसमा सरको केही छ? यहाँको विशेष गरी होम कुमार थापा सर, यहाँ संस्थागत विद्यालय शिक्षक युनियनको अध्यक्ष पनि हुनुहुन्छ। यही प्रश्न म यहाँलाई गर्न चाहन्छु, यो कारण चाहिँ के हो? यहाँहरू बिचको यो मतभेद असमझदारी किन? मतभेद असमझदारी भन्दा पनि विशेष गरी कोरोनाले जुन एउटा सबैलाई गाँज्यो, त्यो गजाइमा शैक्षिक क्षेत्र पनि पर्यो, शैक्षिक क्षेत्रमा निजी शैक्षिक क्षेत्र पनि पर्छ, त्यसलाई पनि यसले गाँज्यो। र त्यसो गर्दै गर्दाखेरि शिक्षकहरू जो त्यही विद्यालयको आम्दानीबाट मात्रै आश्रित थिए, उनीहरूको पारिश्रमिक पुगेन होइन। विशेष गरी अघिल्लो शैक्षिक क्षेत्रकै माघ फागुन चैतसम्मको, त्यसपछि यो शैक्षिक सत्रदेखि यता आएपछि वैशाख जेठ असार यो तलब पनि पाएनन् र शिक्षकहरू एक किसिमले आर्थिक अभावले भौतारिरहेको अवस्था रह्यो। र हामीले बारम्बार विद्यालय सञ्चालकहरूलाई त्यसका प्रतिनिधित्व गर्ने सङ्घ संस्थाहरूसँग बस्यौँ, छलफल गऱ्यौँ, संवाद गऱ्यौँ, केही निकास निकाल्न सकिन्छ कि भनेर त्यसको निम्ति बाटाहरू खोज्यौँ र सरकारसँग सँगसँगै गयौँ। सरकार पनि व्यवस्था गर्ने र विद्यालय सञ्चालकहरू पनि हामीले शिक्षकहरू बिचारा शिक्षकहरू भन्ने, तर उनीहरूको चाहिँ दायित्वबाट अलिकति पन्छिने खालका कुराहरू भइसकेपछि केही असमझदारीहरू बढे। अहिले अब विशेष गरी देशभर करिब 2,50,000 शिक्षक निजी विद्यालयमा कार्यरत छन् होइन। अब यो लकडाउन सँगसँगै कोरोना सङ्क्रमणको प्रभावसँगै ती शिक्षकहरूको जीविकोपार्जनमा चाहिँ विशेष गरी हुन त यहाँले बताउनु भयो, यसबाहेक अन्य के कस्तो किसिमको समस्या परेको छ? एउटा त आर्थिक समस्याले गाँजेपछि भयभरका समस्याहरू ती टाँसिँदा रहेछन्, त्यहीसँग जोडिएका हुँदो रहेछन् होइन। त्यसपछि आर्थिक समस्या एकातिर छँदैछ, त्यसपछि विभिन्न जिल्लाहरूबाट विशेष गरी उपत्यकाकै थुप्रै विद्यालयहरूबाट शिक्षकहरूलाई निष्कासन गर्ने खबरहरू निरन्तर आइराखे। एकातिर तलब पाइएको छैन, अर्कोतिर विद्यालयबाट शिक्षकहरू निष्कासन गर्ने जुन छ त्यसले झन् थप समस्या सिर्जना गर्यो होइन। यसरी समस्याहरू सिर्जना गर्दै गएपछि हामीले असार 19 गते देशभरिका प्रमुख सहरहरूमा एउटा दूरी कायम गर्दै ध्यानाकर्षण प्रदर्शन पनि गऱ्यौँ होइन। त्यो ध्यानाकर्षण प्याप्सनका निम्ति पनि थियो, त्यो ध्यानाकर्षण अभिभावकका निम्ति पनि थियो, त्यो ध्यानाकर्षण सरकारका निम्ति पनि थियो र त्यो ध्यानाकर्षण अन्य सरोकार राख्नेहरूका निम्ति पनि थियो। यसो गर्दै गर्दा पनि
समस्याको समाधान नभइसकेर अझ हामी संवादमा छलफलमा र सरकारलाई दबाब दिने काममा लागिरहँदाखेरि पछिल्लो चरणमा प्याप्सन र एनप्याप्सनको निर्णय अनुसार शिक्षकहरूलाई चाहिँ बेतलबी घर बिदामा दिने के अरे राख्ने भन्ने खालको जुन कुरा आयो त्यसले चाहिँ थप हामीलाई आक्रोशित पनि बनायो र त्यसले झन् थप समस्या पनि ल्यायो र त्यसैका निम्ति हामीले न्यारो डाउन गर्दै उहाँकै कुरालाई आधार मान्ने हो भने विशेष गरी जो शिक्षकहरूको जुन किसिमको पीडा उहाँले सुनाउनु भएको छ यो त चाहिँदाको भाँडो नचाहिँदाको ठाडो भनेर यो निजी विद्यालयका सञ्चालकहरूले गरे जस्तो यो व्यवहार त्यस किसिमको भएन त्यस्तो होइन हामीले अहिले कसरी बुझौँ भने हामी एउटा विषम परिस्थितिमा छौँ हजुर हामीले शैक्षिक सत्र 2076लाई एकदमै हतारोमा चैतको 5 गतेभित्र सक्नुपर्छ भनेर फागुनको तेस्रो साता शिक्षा मन्त्रालयले निर्देशन जारी गर्यो त्यसको परिवेशमा रहेर हामीले काम सम्पादन गर्नु पर्यो अब विद्यालयको आय आर्जन भनेको अभिभावकले तिर्ने शुल्क हो त्यो शुल्क राम्रोसँग उठिसकेको अवस्था थिएन हामीले चैत 5 गते विद्यालयको शैक्षिक गतिविधि सम्पन्न गर्यौं परीक्षाहरू सम्पन्न गर्यौं कतिपय जिल्लामा खास गरी 2 नम्बर प्रदेश र पहाडी जिल्लामा त त्यो परीक्षा पनि हुन सकेन तराईमा होलीको पर्व थियो पहाडतिर पनि अब करिब चैतको दोस्रो तेस्रो साता परीक्षा गर्ने चलन हुन्छ उहाँहरू चाहिँ त्यो डेट कुरेर बस्नु भएको थियो अब त्यो नभइसकेपछि के भयो भन्नुहुन्छ भने आर्थिक कुराहरू चाहिँ अगाडिदेखि नै त्यो क्लियर नहुँदै आउँदाखेरि धेरै बाँकी भएको त रह्यो त्यो रहिसकेपछि हामी लकडाउनमा फसिहाल्यौँ 11 गतेबाट लकडाउनको कन्टिन्युटी आजसम्मै छ मोडालिटी चेन्ज भयो होला अब त्यो बीचमा के भन्नुहुन्छ भने वैशाख जेठ असार त यो नै बितिहाल्यो हैन चैत 5 मै हामीले सेसन एन्ड गरेर विद्यालय बिदा गरिहाल्यौँ भनेपछि त्यहाँ कतिपय ठाउँमा आर्थिक चाहिँ जो भुक्तानी गर्नुपर्ने हो त्यो भुक्तानी पनि हुन सकेन हैन कतिपय सवालमा उहाँहरूले उठाएका विषयहरू जायज पनि छन् अब हामीले चाहिँ के गर्यौं प्याप्सनले भन्दाखेरि चैत्र मसान्तसम्मको सम्पूर्ण भुक्तानीहरू तपाईहरुले चाहिँ बकौता पनि उठाउनुस् हैन बकौता उठाउन रोकिएको छैन अब 18 मा प्यारेन्ट्सहरू हुनुहुन्छ त्यो स्वाभाविक छ तर जहाँ जुन क्षेत्रको हामीले कुरा गरेका छौं कतिपय क्षेत्र चाहिँ तपाईको कृषि क्षेत्र अथवा खास गरी हाम्रो गाउँ घर हैन हामीसँग जम्मा 40-42 वटा शहर त हो नि देशमा बाँकी त गाउँै हो गाउँ त कहिले पनि लकडाउन भएन 20 वर्ष ती विद्यालयहरू 20 वर्ष सञ्चालन गरिएको छ विद्यालयहरू त्यसमाथि शिक्षकहरूको निकै लामो योगदान छ त्यो विद्यालयलाई रन गर्नका लागि अब यहाँहरुले विगत 4 महिनादेखि तलब दिनु भएको छैन कतिपयलाई नो वर्क नो पे बेतलबी विद्यालय हामीले नो वर्क नो पे यो त अलिकति न्यायोचित भएन किनभने अहिलेको परिस्थितिलाई हेर्ने हो भने दुवै जना चाहिँ एक आपसमा अन्डरस्ट्यान्डिङमा अघि बढ्नु पर्ने समय पनि त हो यहाँले भने ठीक हो नो वर्क नो पे हामीले भने हैन मैले भन्दै थिए कि हामी त्यो आर्थिक विविधताको बीचबाट यहाँ आइपुग्यौं हैन त्यो आर्थिक विविधताको बीचबाट यहाँ आइपुग्दाखेरि यो जुन लकडाउन चाहिँ लामो समय रह्यो नि र हामी असारसम्म पनि कुनै गतिविधि गर्न पाएनौं यो बीचमा हामीले के गर्यौं वैशाखदेखि नै अनलाइन भर्चुअलका क्लासहरू चलायौं हजुर तर बीचैमा फेरि नेपाल सरकारले के चाहिँ विज्ञप्ति जारी गर्यो खबरदार तिमीले अनलाइनको पैसा या चाहिँ कुनै शुल्कको नाममा पैसा ल्याउला भने त्यो कुरालाई पनि हामी चाहिँ एक प्रकारले ठिकै छ भनेर गयौं असार 1 गतेबाट चाहिँ वैकल्पिक सिकाइ सुरु गर्ने भनेर चाहिँ कार्यक्रमै बन्यो शिक्षा मन्त्रालयबाट त्यसमा हामी सहभागी भएर अगाडि बढिरहँदाखेरि पनि हामीलाई पुराना विद्यार्थीको यकिन गर्ने अवस्था पनि सिर्जना गरिएन अब पाठ्यपुस्तक वितरण गर्ने अवस्था पनि सिर्जना गरिएन अब नयाँ विद्यार्थी भर्नाको त कुरै रहेन मैले यहाँ जोड्न खोजेको कुरा के भने लामो समयदेखि विद्यालयहरू आर्थिक गतिविधिमा संलग्न भएनन् दायित्वहरू सिर्जना भइरह्यो भुक्तानी गर्न सकिएनन् शिक्षकहरूले आफ्नो तलब जो काम गरेको हिजोको परिश्रमको प्रतिफल जो पाउनु पर्ने माग गर्नु स्वाभाविक छ अब त्यहाँ दिन नसक्ने र माग गर्नेको बीचमा चाहिँ एक खालको तपाईको डिस्प्युट जस्तो पनि भयो के बीचमा मिसअन्डरस्ट्यान्डिङ भनौं न विद्यालयहरूले दिन चाहेनन् हामीले पाएनौं भन्ने शिक्षक साथीहरुको कुरा भयो अब हामीसँग छँदै छैन दिन सकेनौं भन्ने हाम्रो कुरा भयो र तपाईहरु जस्तो आम सञ्चारकर्मी साथीहरुले के भन्नु भने तपाईहरुले त हिजो राम्रोसँग स्कुल चलाउनु भएको छ तपाईहरुसँग जगेडा कोष पनि होला त्यो पनि हो त्यहाँबाट दिनुस् भन्ने खालको चाहिँ त्यो कुरा पनि आवाज पनि बाहिर आयो त्यो पनि त जायज हो किनभने शिक्षकहरूलाई भोलिका दिनमा भनौं न भविष्यमा काम लाग्ने ती शिक्षकहरू नै हुन् हैन शिक्षक बिना त विद्यालय सम्भवै छैन मैले अघि पनि जोडे तपाईको सम्बन्ध यो अवस्थामा एउटा क्यापिटल हो हामीले संसारभरि के बुझ्नुपर्छ भने म एचआर मा पनि काम गर्ने मान्छे भएको हुनाले
ह्युमन रिसोर्स भनेको चाहिँ एउटा क्यापिटल हो, एसेट्स हो। हामीले त्यो कुरा बिर्सन हुँदैन। त्यो संसारभरि सक्सेस प्राप्त गरेका संस्थाहरूको चाहिँ त्यसको हिस्ट्री हेर्ने भने त्यहाँको ह्युमन क्यापिटल नै हो है। हामीले यो कुरालाई नजरअन्दाज गरेका छैनौँ, बिर्सेका पनि छैनौँ र त्यहाँ कुनै अपमान हुने काम पनि होइन। मात्रै के हो भने यो बिचमा तपाईँले एक दुईवटा परिस्थिति के बुझ्नु पऱ्यो भने हामी आर्थिक रूपले चाहिँ हो हामी गर्न सक्थ्यौँ। कस्तो बेलामा? सहजताको बेलामा। अहिले कोभिडले जकड्यो, न ब्याङ्कले दिन्छ, न सहकारीले दिन्छ, न कसैले पैसा सापट्टि मागेर दिन्छ, कहीँबाट पनि भएन। जस्तो सुकै तपाईँको सम्पन्न मान्छे पनि हामीले हेऱ्यौँ नि त, भूकम्पको बेलामा सडकमा त सँगै मजदुर र मालिकसँगै थिए त, एउटै टेन्ट मुनि थिए त, एउटै भान्सामा थिए नि। परिस्थितिले अहिले के गर्यो भने सबैलाई तपाईँको चाहिँ घरभित्र थुन्यो, सबै स्रोतहरू बाहिर थियो, त्यो ल्याउन पाइएन, डिस्ट्रिब्युसन गर्न पाइएन। त्यसले एक खालको मतभेद चाहिँ बनायो। तर हामी के कुरामा सचेत छौँ भने उहाँहरूलाई चाहिँ नि दिनुपर्ने पारिश्रमिक लगायतका दायित्वहरूका सन्दर्भमा हामीले गर्न सकेनौँ भनेपछि सरकारलाई हामीले गुहार्यौँ, शिक्षा मन्त्रालयलाई पनि भन्यौँ, अर्थ मन्त्रालयलाई भन्यौँ। अर्थ मन्त्रालयलाई हामीले के भन्यौँ भने केही समयको लागि हामीलाई सर्ट टर्म लोन दिनुहोस् होइन। हामी त्यो लोन बाट चाहिँ हाम्रो शिक्षक कर्मचारीको जीविकोपार्जन लगायत हाम्रो स्ट्रक्चरलाई बचाउँछौँ। नीति कार्यक्रममा पनि आएन, बजेटमा पनि आएन। तर सरकारले यहाँहरूलाई उचित तरिकाले रेस्पोन्स गरेन। तर यति गर्दा नगर्दै पनि तपाईँहरूले विशेष गरी सरकारले रेस्पोन्स त गरेन नै, तर त्यही बहानामा तपाईँहरूले शिक्षकलाई शिक्षकहरूलाई हामीले विभिन्न बहानामा निकालिएका छन्। तपाईँलाई भन्छु, प्याप्सन केन्द्रीय समितिले वैशाख 14 गते एउटा सर्कुलर जारी गर्यो। हजुर, त्यो सर्कुलरमा के भनिएको छ भन्दाखेरि 1 नम्बरमा भनिएको छ चैत्र महिनासम्मको सम्पूर्ण भुक्तानीहरू तपाईँहरूले क्रमशः भुक्तान गर्नुहोस्। दोस्रो नम्बरमा के गर्यौँ भनेका छौँ हामीले भन्दाखेरि वैशाखदेखि असारसम्मको कुरा हामीले वैशाखमै बोलेका छौँ। विद्यालयको आर्थिक अवस्था अनुसार शिक्षक कर्मचारीको गर्जो टार्नुहोस् भनेको छ भने हामी बेखबर छैनौँ, हामी रिस्पोन्सिबल नभएको पनि होइन, हामी त्यो दायित्वबाट हामी बाहिर छैनौँ, हामी एकाउन्टेबल नै छौँ। र अब अहिले आएर किन यो भनियो भन्ने विषय चाहिँ सरकारले भन्छ पैसा लिन पाउँदैन। ठिक छ, अभिभावकहरू भन्नुहुन्छ यो बन्द भएको बेलाको के को पैसा दिने। ठिक छ, साथीहरूले हामीलाई तलब लिऊ भन्नुभएकै छ नि त। ठिक छ, जुन समस्याहरू तपाईँले राख्नु भएको छ अहिले, ठिक छ, म तपाईँसँग आउँछु। निकायबाट हामीले यो समस्याको समाधान गर्ने अवस्था नबनिसकेपछि राज्यलाई बारम्बार, सरकारलाई, शिक्षा मन्त्रालयलाई बारम्बार यो समस्या समाधानका निम्ति बोल्नुहोस्। उहाँहरूले बाटो फुकाउने थुप्रै कुरा थियो नि त। शिक्षक, अभिभावक हामीलाई राखेर तपाईँहरू यो बाटोबाट जानुहोस् भने भन्न सक्नुहुन्थ्यो नि। त्यो नभइसकेपछि हामीले एउटा अल्टिमेटम दिएका थियौँ, यो असार 21 गतेसम्मको त्यो क्लोज हो। 21 गते हामी सबै बस्यौँ, मन्त्रीज्यूले अब तपाईँहरूको तुरुन्तै समस्या समाधान हुन्छ भन्नुभयो, समाधान भएन। 31 गतेसम्म पुर्यो। ठिक छ, म बाँकी विषयमा फेरि आउँछु तपाईँ यो विषयमा। अब म विशेष गरी होम सर तपाईँतिर केन्द्रित हुन चाहन्छु। जुन कुराको परिस्थिति स्थितिबारे उहाँले अहिले अभिव्यक्ति गर्नुभयो, जुन समस्याहरू राख्नुभयो, यसमा तपाईँहरूको चित्त बुझाइ छ उहाँहरूको अभिव्यक्तिप्रति? चित्त बुझाइ भएको भएदेखि त असन्तुष्टि लिएर किन जान्थ्यौँ होइन, किन सङ्घर्षका कुराहरू लिएर जान्थ्यौँ, किन विमतिका कुराहरू लिएर जान्थ्यौँ। चित्त बुझाइ कुन अर्थमा छैन भनेदेखि हजुर हामीले हिजो तपाईँहरूले अतिरिक्त, अब यो तपाईँहरूमा को पर्नुहुन्छ हाम्रो सहअध्यक्षज्यूलाई राम्ररी थाहा छ, तपाईँहरूले हिजो अतिरिक्त कमाइ गर्दा अथवा यसलाई अतिरिक्त पनि नभनौँ, बढी कमाइ गर्दाखेरि हामीले त्यसका निम्ति हामीलाई त्यसको बोनस चाहियो, हामीलाई त्यसको बेग्लै प्रतिफल चाहियो, कहिले पनि भनेनौँ होइन। हामीलाई नियमित तलब, त्यो पनि नेपाल सरकारले भनेको थियो, धेरै थोरै विद्यालयहरू छन् नेपाल सरकारले तोकेको शिक्षा ऐन नियमावलीमा भए अनुसारको तलब दिनका निम्ति के अरे तलब दिइराख्नु भएको। त्यसपछि अब यो समस्या जुन आयो, हामीले त्यतिखेरदेखि नै के उठायौँ भनेदेखि कम्तीमा यस्तो इमर्जेन्सी फन्डहरू बनाइराख्नुपर्छ भन्ने कुराको हिक्का राख्न पर्थ्यो। उहाँहरूको तर्क के छ भनेदेखि ए बाबा यो कोभिड त 81 आयो, अब जे कुनै पनि 81 आउँदाखेरि का निम्ति त तय गर्ने, यसको अर्थ यो लकडाउन कोभिड-19 उहाँहरुका लागि बहाना बन्यो हैन त। मेरो भनाइ के हो भनेदेखि अनि अब आफ्नो परिवारभित्र जो उहाँहरूसँगै आश्रित छ त्यसका निम्ति, तिनीहरूलाई पाल्नका निम्ति, तिनीहरूको आश्रित परिवारलाई पाल्नका निम्ति यो वा त्यो ढङ्गले सरसापट हुन्छ कि अथवा कुनै अर्को मेथडबाट, अर्को तरिकाबाट हुन्छ कि, त्यो उहाँहरूले दायित्व पुरा गर्नु पर्थ्यो, त्यो गर्नु भएन। त्यसप्रति हाम्रो असन्तुष्टि हो। त्यसपछि सरकारले निजी विद्यालयहरूलाई आफ्नो चाहिँ यो मेरै मातहतको भन्ने पनि सोचेन, सारा अरू क्षेत्रहरूको चाहिँ अभिभावकत्व ग्रहण गर्ने,
तर यो क्षेत्र जसले चाहिँ लगभग 25% भन्छौँ हामी, 25% विद्यार्थीहरूको हिस्सा ओगटेको छ हैन। सबै सामुदायिक विद्यालयहरूको शिक्षकहरू जोड्ने हो भने त्योभन्दा बढी शिक्षकहरू यहाँ छन्, त्यसको हिस्सा ओगटेको छ। अनि त्यो हिस्सालाई हामीले सम्बोधन गर्नुपर्छ यो तरिकाले, चाहे त्यो शिक्षकको तलब दिएर होस्, चाहे त्यो उहाँहरूले मागे जस्तो सब्सिडी दिएर होस् अथवा सहुलियत दरमा ऋण दिएर होस् भन्ने कुरा चाहिँ भएन। हामीले झकझगाई गर्दा पनि उसमा आएन। त्यसैले हामी सञ्चालकहरू र सरकारप्रति दुवैप्रति असन्तुष्ट छौँ। यो चित्त बुझाउने ठाउँै छैन हाम्रो। तथापि हामीले 6 महिनासम्म तलब नलिई बस्नु भनेको त एउटा त्यो सहनशीलताको पराकाष्ठा हो, त्यसको त उच्च मूल्याङ्कन हुनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो। यसमा केही टिप्पणी छ सर? होइन यसो छ, अब इस्टु एउटा छ नि निजी विद्यालयमा कार्यरत शिक्षक कर्मचारीको एउटा छात्र सङ्घ। हजुर, त्यो संस्थाको अध्यक्षले जे व्यक्त गर्नुभएको छ त्यसमा मेरो धेरै कुनै फरक मत छैन। मात्र कुरा के हो भने परिस्थितिजन्य ढङ्गले जो कुरा सृजना भयो र जसलाई हामीले चिर्न सकिराखेका छैनौँ त्यो यथार्थ हो। हामीले अहिले कहीँबाट पनि आम्दानी गर्न सकेका छैनौँ। त्यस कारणले पनि यो खालको हामी डिबेटमा बस्नु पर्यो अथवा यसमा बस्नु पर्दैन। र अघि उहाँले एउटा बडो महत्त्वपूर्ण कुरा उठाउनु भयो क्या, त्यो कुरा के हो भने निजी विद्यालयहरूले भोलिका दिनमा एउटा सञ्चित कोष या जगडा कोषको परिकल्पना गर्न जरुरी छ। हुन त अहिले त्यो कुनै पनि ऐन नियममा त्यो कुरा छैन, किनभने हामीलाई गाइड गर्ने शिक्षा निर्देशिका त्यसले प्रश्न भन्छ 60% शिक्षक कर्मचारीको तलब भत्तामा, 14% घर बाल र चाहिँ ब्याङ्क ब्याजमा, 10% छात्रवृत्तिमा, 7% शैक्षिक सामग्रीमा र 9% तपाईँको डेभलपमेन्ट कस्ट भनेर त्यहाँ राखिएको छ। अब हामीले भोलि चाहिँ के परिकल्पना गरिरहेका छौँ उहाँहरूसँग पनि हामी संवाद गरिराखेका छौँ। छलफल के गर्दैछौँ भने अब जसरी त्यो सहकारी र अन्य ब्याङ्क वित्तीय संस्थाहरूमा पनि हुन्छ नि एउटा जगेडा कोष या सञ्चित कोष, जसको कारणले भोलि यस्ता भइपरि आउने परिस्थितिहरू भोलि पनि आउन सक्छ नि त। हिजो भूकम्प आएको थियो गयो अब सक्यो भन्ने हामीले ठानेका थियौँ, तर फेरि कोभिड आयो नि त, भोलि अर्को चिज आउला। त्यसको निम्ति अब हामी तयार हुनुपर्छ भन्ने कुरा एउटा हामीले छलफल गर्दैछौँ, चिन्तन पनि गऱ्यौँ, महसुस पनि भयो। र अर्को कुरा के हो भने इन्स्टिट्युसनल ढङ्गले अब संस्थाहरू जानुपर्छ है। अब एउटा व्यक्ति कमजोर भयो भने त भोलि समग्र संस्था नै कमजोर हुन सक्ने अवस्था रहेछ नि त। संस्थागत परिपाटीबाट भोलि संस्थाहरूलाई हामीले ड्राइभ गरेर जानुपर्छ भन्ने कुरा पनि अब हामीले डिस्कोर्स गर्दैछौँ। त्यस कारणले अब हाम्रा चाहिँ विमतिका दूरीहरू घटेर अब हामी यसलाई चाहिँ नि सकारात्मक र समृद्धितर्फ गुणन गर्ने ढङ्गले अगाडि बढ्ने तयारीमा छौँ। जस्तो अब म तपाईँतर्फ आउन चाहन्छु। अब यसअघि पनि विशेष गरेर यो त अब लकडाउनको बहाना भयो, शिक्षकहरूमा एक किसिमको समस्या देखियो, तलब पाएनन्, उनीहरूको रोजगारी गुम्यो कतिपय ठाउँमा, कतिपय विभिन्न बहानामा होइन। तर अब यसअघि पनि निजी विद्यालयका शिक्षकहरूले न्यायोचित किसिमको तलब सुविधा पाएका थिएनन्। एउटा एक किसिमले भन्ने हो भने अलिकति केही श्रम शोषण पनि भएको थियो शिक्षकहरूमा भन्ने कुरा पनि सुनिन्छ। कतिको सत्यता छ? होइन, यसमा कतिको भन्दा पनि धेरै हदसम्म सत्यता छ है। हामीले पहिलेदेखि उठाउँदै आएको, अब अहिले यतिखेर कोभिडले सबैलाई गाँजो भन्नका खातिर हामीले यी कुराहरूलाई अहिले तपसिलमा राख्यौँ। यो महत्त्वपूर्ण कुरा हो, तथापि तपसिलमा राख्यौँ होइन। जस्तो कि विद्यालय व्यवस्थापन समिति बनाउने कुरा छ त्यहाँ शिक्षा ऐन र नियमावलीमा, त्यो उहाँहरूले बनाइराख्नु भएको छैन। लगानीकर्ताहरूको 2-4 जनाको एउटा टिम हुन्छ, त्यसलाई बोर्ड अफ डाइरेक्टर के भन्नुहुन्छ, त्यसैले निर्णय गर्ने हो होइन। त्यसलाई न शिक्षा ऐनले चिन्छ न नियमावलीले चिन्छ, त्यसमा यसरी गठन गर्नुपर्छ भन्ने प्रश्न छ। त्यसपछि नेपाल सरकारले तपाईँको यो योगदानमा आधारित सामाजिक सुरक्षा कोष लिएर आयो, भलै उहाँहरूले हामीले निर्णय गरेका छौँ अब यो परिस्थिति यस्तो भयो भन्नुहुन्छ, तर हामीले धेरैचोटि झकझक्यायौँ, त्यसमा प्रवेश गर्नु भएन। त्योभन्दा अगाडि नै सञ्चय कोष छँदै थियो, सञ्चय कोषका कुराहरूमा पनि उहाँहरू प्रवेश गर्नु भएन। त्यसपछि शिक्षा ऐन र नियमावलीमा प्रष्टसँग तलबका कुराहरू उल्लेख छन् होइन। धेरै थोरै विद्यालयहरू मात्रै छन्, नदिएको दिएकाहरूलाई धन्यवाद पनि दिनुपर्छ। धेरै थोरै मात्रै विद्यालयहरू छन् जसले त्यो तलब दिएका छन्, नभएदेखि एकदम थोरै चाहिँ शिक्षकहरूले पाएका छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ के छ उहाँहरूले देखाउने भनेदेखि एउटा कुनै गाउँको देहातको एउटा सानो विद्यालयलाई देखाउने, यी विद्यालयहरू त खत्तम भए मरे हेर्नुहोस् न यहाँ गति भनेर त्यसलाई देखाउने। तिनै विद्यालय पनि आफैमा घाटामा छैनन्। फेरि कोही पनि एउटा व्यक्ति म शिक्षा क्षेत्रमा लगानी गर्छु भनेर महिनाको 1.5-2 लाख 3 लाख 4 लाख रुपियाँ हालेर वर्षको 50 लाख रुपियाँ त्यो बेहोर्दैन। त्यहाँ बरु घाटामा छन् भनेदेखि
शिक्षकहरू छन्, त्यहाँका कर्मचारीहरू छन् जसलाई थोरै पे गरिएको छ। अब शिक्षकहरू पनि आफ्नो शैक्षिक बेरोजगारीको एउटा जुन अवस्था छ त्यो अवस्थाले पहिला नै मलाई कति तलब दिन्छस् होइन, उहाँहरूले चाहिँ कति तलब लिन्छस् भनेर सोध्नुहुन्छ। एक किसिमको रोजगारी सृजनाको अवसर भएका हिसाबले हामी होइन, पहिला त्यहाँ छिर्न पाएदेखि केही गर्जो टार्दै गरिन्छ, त्यसपछि त्यहाँबाट बार्गेनिङ गर्दै गरौँला, अलिकति बढाइदेऊ न भन्दै गरौँला भन्ने हिसाबले हो। त्यसैले हिजो पनि यी समस्याहरू थिए। अहिले हामीले यी समस्याहरू कम्तीमा पनि यो लकडाउनपछि विद्यार्थीहरूलाई सिकाइ प्रक्रियामा लिएर आउने कुरा, त्यसपछि यसलाई बिस्तारै शैक्षिक क्षेत्रलाई चाहिँ यो बाट बाहिर निकाल्ने कुरामा चाहिँ सहकार्य गरौँ भनेर। अब जहाँसम्म मैले पछिल्लो कुरा अलिकति तपाईँलाई इन्फर्मेटिभ पनि हुन्छ भनेर भनिराखेको छु, जब उहाँहरूले बेतलबी बिदा राखिसक्नुभयो हामी अलिकति आक्रोशित पनि भयौँ होइन। हामीले तत्कालै विज्ञप्तिहरू पनि जारी गऱ्यौँ, उहाँहरूले विज्ञप्ति जारी गरे जस्तै। त्यसपछि हामीले फेरि सरोकारवालाहरूसँग त्यसै गरेनौँ, अभिभावक महासङ्घसँग छलफल गऱ्यौँ, शिक्षक महासङ्घसँग छलफल गऱ्यौँ, अनि यो वा त्यो ढङ्गले केही साथीहरू उहाँहरूसँग छ र हामीसँग छलफल गराउने प्रयत्नमा लाग्नुभयो र आज त्यो प्रयत्न फलस्वरूप हामी बिहानदेखि उहाँ अलिकति छिटै हिँड्नुभयो विशेष कामले गर्दाखेरि, बिहानदेखि प्याप्सनको अध्यक्ष, एनप्याप्सनको अध्यक्ष, म स्टुको अध्यक्ष, महासचिवहरू लगायत एउटा त्यो दूरीलाई कम गर्ने कुराहरूमा बसिराख्यौँ र उहाँहरूले यो वास्तवमा तपाईँहरूका निम्ति तलब नदिने र बेतलबीमा राख्ने मकसद थिएन, तथापि तपाईँहरूको त्यो चित्त दुखाइमा हामीले त्यसलाई फिर्ता ल्याउँ भन्ने खालको कुरा उहाँहरूले हामीलाई बेतलबीमा राखेपछि हामीले प्याप्सनका कार्यालयहरू केन्द्रित आन्दोलन गर्ने पनि कुरा थियौँ। त्यसो भएदेखि त्यो बेतलबी विधालाई यहाँहरूले फिर्ता लिनुभयो भने प्याप्सन एनप्याप्सनसँगको जुन त्यो कार्यालयहरूमा तालाबन्दी गर्ने कुराहरू छ त्यसलाई पनि हामी फिर्ता लिन्छौँ भन्दा अब विशेष गरी ठिक छ म फेरि डिके सरतर्फ आउन चाहन्छु। अब शिक्षकहरूको कुन कुन मागप्रति सञ्चालकहरूको असन्तुष्टि हो? म अलिकति थोरै क्लियर गरौँ। अहिलेको विषय यहाँले के उठाउनु भएको थियो भने शिक्षक कर्मचारीको अलिकति श्रम शोषणको कुरा उठाएको थियो। अब यो लाखौँ जनताले हेरिराखेका, दर्शकले हेरिराखेका टेलिभिजन। पहिला के छ भने हाम्रो विद्यालय सञ्चालनको प्रक्रिया र प्रकृति छ। हामीसँग 5 प्रकारका विद्यालयहरू छन्, क ख ग घ र एउटा विशिष्ट प्रकृतिको विद्यालय भनिन्छ, जसमा चाहिँ अभिभावक विद्यालय व्यवस्थापन बसेर चाहिँ शुल्क पनि निर्धारण हुन्छ। यो क ख ग मा चाहिँ सरकारले शुल्क निर्धारण गर्छ। अब यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भने कम्पनीमा सञ्चालित विद्यालयहरूको चाहिँ सञ्चालक समिति हुन्छ र त्यो सञ्चालक समितिले डिटरमाइन गरेका विषयहरू र थप शिक्षासँग सरोकार राख्ने विषयहरू चाहिँ विद्यालय व्यवस्थापन समितिमा छलफल हुन्छ। यो अलिकति प्रक्रियागत ढङ्गका कुराहरू पनि छन्। त्यसो भएको हुनाले कहिले कहिले हाम्रो बुझाइ के हुन्छ भन्दाखेरि चाहिँ हामी पूर्णतः हामी शिक्षा ऐन अन्तर्गतै गाइडेड हो भन्दाखेरि कतै हामी चाहिँ नि श्रम ऐन र तपाईँको यो कम्पनी ऐन अन्तर्गत पनि आकर्षित हुन्छौँ, कतै हामी शिक्षा ऐन अन्तर्गत पनि आकर्षित हुन्छौँ। यी कुराहरू पनि छन्, यी छलफलका विषय रहे। मैले यहाँलाई के बुझाउन चाहेँ भने जब हामीले यो श्रेणी बनायौँ, हामी अहिले श्रेणीको विपक्षमा छौँ। प्याप्सन खास गरी यो श्रेणी नै बनाउनु हुँदैन विद्यालय भन्ने पक्षमा छौँ। विशिष्ट श्रेणी भनियौँ जसलाई त यहाँ जनबोलीको भाषामा महँगा विद्यालय भनिन्छ, जसको प्रतिशत 1 छ। 1% विद्यालय छन् जसले चाहिँ 1.5 लाखदेखि 5 लाखसम्मको शुल्क लिनुहुन्छ नेपालको सन्दर्भमा। अब 9% विद्यालय छन् जसलाई हामी क वर्गका विद्यालय भन्छौँ, जसको शुल्क वार्षिक एउटा विद्यार्थीसँग टोटल आम्दानी गर्ने भनेको 1 लाखदेखि 1.5 लाख छ। अर्को 15% विद्यालय छन् जसलाई हामी ख वर्गको विद्यालय भन्छौँ, जसले चाहिँ 50,000देखि लाख रुपियाँ वर्षको आम्दानी गर्छ एउटा विद्यार्थीसँग इन्टायर हेडमा, इन्टायर शुल्कको शीर्षकमा। अब तपाईँको ग वर्गको विद्यालय छ जो 35% क्षेत्र जसले ओगट्छ, त्यसले 30,000देखि 50,000 आम्दानी गर्छ वर्षमा। अब घ वर्गका विद्यालय 40% छन्, तिनले चाहिँ म्याक्सिमम 30,000 आय गर्छन्। हामीले एउटा डेटा नै लिएका थियौँ, 8,000 मिनिममदेखि म्याक्सिमम 30,000 आय गर्दा रहेछन्। अब स्वाभाविक रूपमा हुन्छले उठाएको कुरा यहाँ कहाँनिर मिल्छ भने त्यो 40% विद्यालय जसले 8,000देखि 30,000 रुपियाँ आय गरिराखेको छ उसले स्वाभाविक रूपमा कम तलब त्यहाँ हुन्छ नै, त्यो निश्चित कुरा हो। तर अब हामीले के हेर्नु पर्यो, ग वर्गदेखि विशिष्ट श्रेणीसम्मका विद्यालय अघि उहाँले भन्नु भने ख वर्गभन्दा माथिकै विद्यालयहरूले ख र ख भन्दा माथिका विद्यालय सञ्चय कोषको व्यवस्था पनि गरेको छ, शिक्षकहरूलाई अतिरिक्त सेवाको व्यवस्था पनि गरेको छ र उहाँहरूको रोजीरोटीको सुरक्षा पनि राम्रो छ। अब हामीले ग वर्गका विद्यालयको के छ भने राज्यले तोकेकै पनि तपाईँको शुल्क लिन सकेको अवस्था छैन। उपत्यकाका केही सर्टेन एउटा डेभलप ठाउँहरू पोखरा भयो, तपाईँको बुटोल भयो, त्यस्ता केही बाहेकका ठाउँहरू बाहेक धरान विराटनगर हुन्छ नि, अलि सहरमा पनि अलिक विकसित सहर बाहेकको ठाउँमा असाध्यै न्यून शुल्कमा
त्यहाँको स्ट्रक्चर हेर्दा बडा राम्रो देखिन्छ, गाउँघरमा बिल्डिङ सिल्डिङ पनि बनाएको छ होइन, राम्रो छ। तर शुल्क असाध्यै न्यून छ। अनि कृषिमा आधारित र चाहिँ वैदेशिक रोजगारीमा आधारित अभिभावकको उसमा आधार भएर शुल्क सङ्कलन गर्नुपर्ने, त्यो पनि पटक्कै हुने। त्यस कारणले कहिले कहिले हामीले जे सत्य हो त्यो सत्य बाहिर ल्याउनै सकेनौँ क्या। अब हामी यो किसिमको समस्या त हजुर छ। अब विशेष गरी म होमनाथ सरतर्फ आउन चाहन्छु। मैले अघि सकेँ, यहाँले जुन सोध्नु भएको थियो कि अब हामी चाहिँ के भने इस्टु र हाम्रा बिचमा उहाँहरूको असन्तुष्टि चाहिँ विशेष गरी के? उहाँहरूको असन्तुष्टि एउटा कुरामा थियो, तपाईँहरूले हामीलाई बेतलबी भन्ने, तपाईँहरू हाम्रो एउटा मेजर हिस्सा हो, तपाईँहरूले बेतलबी भन्नुभयो, तपाईँहरूका प्रति हाम्रो आपत्ति छ भन्नुभयो उहाँहरूले। उहाँहरूका प्रति नै हामीले आपत्ति दर्शाएका थियौँ कि अब खुलस्तै भनौँ न, हामी यत्रो चाहिँ टेलिभिजनमा बसिराखेका छौँ। दुईवटा इस्यु उहाँहरूले उठाउनु भयो क्या। एउटा कम्पनी एन्ड खारेजीको कुरा उठाउनु भयो, हजुर। अर्को विद्यालयहरूलाई राष्ट्रियकरण गर्ने कुरा उठाउनु भयो। जुन कुरा हामी त्यो सञ्चालन गरिराखेका छौँ, त्यो हामीले इन्भेस्टमेन्ट गरेका छौँ। हाम्रो त फिनान्सियल इन्भेस्टमेन्ट मात्र होइन, लाइफको इन्भेस्टमेन्ट छ। अनि उहाँहरू जो हामीसँगको स्टेक होल्डर हो, उहाँहरूले त राज्यलाई भन्नु पऱ्यो नि, हाम्रो मुद्दा हामीतिर ठोकाउने होइन। त्यस कारणले तपाईँहरूले त्यो भन्न पाउनुहुन्न। भन्नुहोस् त्यो कहाँ भन्नुपर्छ संसदमा भन्नुहोस्। हामीले फेरि सँगसँगै के भनिरहेछौँ भने राज्यले चाहिँ नि हामीलाई त के भन्दाखेरि संविधानमा उल्लेख गरेको छ नि त, नेपालको संविधान 2072 को धारा 51 को ज2 मा निजी विद्यालय सम्बन्धी प्रावधान एकदमै क्लियर छ। यसलाई चाहिँ नि अनुगमन गर्ने, नियमन गर्ने, व्यवस्थापन गर्ने र सेवामूलक बनाउने। सेवामूलक बनाउने भन्नेको विषयमा के हो त्यो सेवामूलकको मोडालिटी हामी छलफल गर्न सक्छौँ, उहाँहरूसँग पनि छलफल गर्न सक्छौँ, आम जनतासँग छलफल गर्न सक्छौँ होइन, सरकारसँग छलफल गर्न सक्छौँ। तर के हो भने राष्ट्रियकरणको मुद्दा चाहिँ हाम्रै स्टेक होल्डर साथीहरूले होइन, यो पोलिटिकल इस्यु हो, पोलिटिकल ठाउँबाट आउनुपर्छ भन्ने उहाँले त्यो उठाइरहनु भएको थियो। त्यसो भएको हुनाले अब परिस्थिति पनि त्यस्तै पनि, शुल्क पनि लिन नपाइने, कहीँबाट सपोर्ट पनि पाइएन। राज्यले खास गरी शिक्षा मन्त्रालय पनि राम्रोसँग हामीलाई एड्रेस गरेन। अब यसो भन्दाखेरि हामी त चल्नै सक्दैनौँ, हातठाडो पारौँ भन्दा हामीले हातठाडो पारेको। हातठाडो पार्नु पूर्व त हामीसँग दायित्व र जिम्मेवारीमा भएको पोलिटिकल इस्युज उठाउन जरुरी थियो उहाँहरूलाई होइन। पोलिटिकल भन्दा पनि हाम्रो मेजर दायित्व त फेरि शिक्षक कर्मचारीसँग छ नि त। त्यस कारणले पनि हामीले गर्न सकेनौँ है भनेपछि उहाँहरू पनि कन्सर्नमा आउनुभयो नि, उहाँहरू पनि आक्रोशित हुनुभयो नि। यो आक्रोशित भनेको हामीहरूसँग कम हो, जसले अभिभावकत्व ग्रहण गर्नुपर्ने उसँग ज्यादा हो। यद्यपि उहाँहरूले पहिला भन्ने हामीलाई नै हो। त्यसो भएको हुनाले अहिले हामी मेट्रोलाइजमा आइपुग्यौँ, अब नजिकमा आइसक्यौँ। त्यही कारणले त्यही इस्युले अब हाम्रो दूरी घटिसक्यो। हामी अभिभावकसँग निरन्तर छलफलमा छौँ, आज पनि हामी छलफलमा थियौँ। अब हामी तिनै पक्ष बसेर यो सेक्टरको समग्र समस्यालाई कसरी एड्रेस गर्न सकिन्छ हामी त्यतातिर अब लाग्ने। अब तपाईँहरूले विशेष गरी उहाँले भन्नुभयो पोलिटिकल्ली चाहिँ अलिकति तपाईँहरू जानुभयो। कुरो पोलिटिकल्ली होइन, संविधानले नै जुन संविधान 2072 को नाम लिएर उहाँ कोट गर्दै हुनुहुन्छ त्यो खोलिएका विद्यालयहरूको हकमा हो। नयाँ विद्यालय खोल्ने वास्तवमा संविधानले प्रावधानै दिएको छैन। एउटा मातृभाषाका निम्ति भन्ने एक ठाउँ त्यसका निम्ति खोल्न सकिन्छ, त्यो पनि समुदायले व्यक्तिले होइन होइन। खोलिसकेका विद्यालयहरूलाई नियमन गर्ने अनुगमन पूर्व प्राथमिक पाइन्छ, बाल शिक्षा पाइन्छ, अनि हजुर बाल शिक्षाको पनि प्रावधान छ, बाल शिक्षाहरूको त्यो छ न, मातृभाषाका निम्ति हो। अब मैले जस्तै राष्ट्रियकरणको कुरा हामीले एउटा महाधिवेशनबाट पारितै गरेर लिएर आएको। संविधान भन्ने शिक्षा निशुल्क होइन, त्यो पनि योसम्म निशुल्क र अनिवार्य, यो हदसम्म निशुल्क भन्ने, अनि निजी क्षेत्रलाई सबैभन्दा बढी शुल्क लिएर नियमन पनि नगर्ने, अनुगमन पनि नगर्ने भनेपछि राज्य पन्छिन पाउँदैन भन्ने अर्थमा हो। जहाँसम्म कम्पनी ऐनको कुरा छ, अघि हामीले के छलफल गर्दाखेरि भन्यौँ पनि समाजले हेर्ने दृष्टिकोण तपाईँहरूलाई, हामीलाई होइन, अर्को कन्सर्नवाला व्यक्तिहरूले जो सरकारवालाहरू छन् उहाँहरूले हेर्ने दृष्टिकोण यसले गर्दा खराब बनायो। जहाँ एउटा चाउचाउ फ्याक्ट्री गरेर दर्ता हुन्छ, जहाँ एउटा जुत्ता बनाउने कम्पनी गरेर दर्ता हुन्छ, त्यहाँ किन दर्ता हुने होइन? यसका दर्ता हुने त्यसको अर्थ त तपाईँहरू विशेष गरी सरकारले नै सबै निजी चिकित्सकहरूको निजी शिक्षकहरूको चाहिँ व्यवस्था गर्नु पर्यो भन्ने उहाँहरूको कुरा के छ भने सम्पत्तिको संरक्षणका निम्ति भन्ने हो। अहिले पनि अन्य जस्तै गुठीमा लैजाँदाखेरि, शैक्षिक गुठीहरूमा, निजी गुठीहरूमा जाँदाखेरि त्यस्तो सम्पत्ति त्यत्रो हडप्ने, भोलि टाट पल्टेर जाँदाखेरि त्यो सरकारी हुने हो होइन, नभएदेखि त्यत्रो फरक पनि छैन। सहकारीमा जाँदा त्यो बेग्लै ढङ्गले छ। त्यसैले त्यस्तो खालको जसले तपाईँहरूलाई समाजले पनि बदनाम गरिरहेछ र त्यो एउटा कम्पनीमा गर्ने विद्यालयमा पढाउने मान्छे भनेर हामीलाई पनि सही नजरले हेरिरहेको छैन, त्यहाँबाट बाहिर निस्क्यौँ न, सेवामूलक बनाऊ यसलाई भनेको। सेवामूलकमा नाफा कति घाटा कतिको कुरा हुनु, कुनै पनि कुरा आखिर सेवा नदिकन त आउँदैन। कुनै पनि कुरा होस्
तपाईँले यो पनि सेवा दिएरै यहाँबाट विभिन्न विज्ञापनहरू आउँछन् आदि यो त्यो सेवासँगै जोडिएको हो। त्यो सेवाको प्रतिफललाई कति आफ्नो बनाउने, कति सेवामा अझ वृद्धि गर्ने भन्ने मात्रै महत्त्वपूर्ण कुरा हो। त्यसैले हामीले त्यो मुद्दालाई यसरी लिएको हौँ। यो कुनै पोलिटिकल इन्फ्लुएन्स होइन, हाम्रो युनियन कुनै पार्टीको भातृ सङ्गठन पनि होइन। यो उहाँहरूलाई राम्ररी थाहा छ, उहाँहरूको पनि होइन। हामी फेरि ठोकेर भन्छौँ। अब ठिक छ ल, अब यो समस्या देखियो। हजुर प्लिज। होम सरले राम्रै कुरा उठाउनु भयो। स्टेटले के भन्यो भन्दाखेरि संविधानले चाहिँ हाम्रो संविधानको धारा 31 र 1 र 2 मा छ क्या। संविधानको धारा 31 को 1 र 2 मा अनिवार्य र निःशुल्क शिक्षा तपाईँको चाहिँ 1 मा कक्षा आधारभूत तहमा अनि माध्यमिक तहको शिक्षा निःशुल्क हुनेछ भनेको छ। यो स्टेटले दिने एजुकेसन हो के, राज्यले दिने एजुकेसन यो फ्री हो। एउटा नागरिकले मैले एजुकेसन पाउनु पर्यो भन्दा मैले तिम्रो निम्ति एजुकेसनको व्यवस्था यहाँ गरेको छु, तिमी यहाँबाट लिन सक्छौ भनेको हो। तर हामीले के भन्यौँ भने हिजो हाम्रो यो संविधान जारी हुनुभन्दा अगाडिको हाम्रो सहमति के हो? हामी जनआन्दोलनको अवस्था बिहोरेर आयौँ होइन, तपाईँको चाहिँ जनयुद्धको परिस्थिति बिहोरेर आयौँ, बहुदल ल्यायौँ भनेपछि यो पोलिटिकल एजेन्डाहरूको एउटा चाहिँ दस्तावेज, सहमतिको दस्तावेजको रूपमा आम मान्छेहरूका भावनालाई बोकेर संविधान बन्यो। संविधान बन्दाखेरि केही पोलिटिकल इन्फ्लुएन्स त डेफिनेटली हुने भयो नि त। हिजो जनतामा गरेका कमिटमेन्टहरू, त्यो कमिटमेन्टको आधारमा एजुकेसन चाहिँ स्टेटको हुन्छ। फेरि यो के छ भने ग्लोबल्ली पनि एजुकेसन स्टेटको हुनुपर्छ भन्ने मान्यतै छ। त त्यसको आधारमा के भयो भन्दाखेरि चाहिँ एजुकेसन फ्री हुनुपर्छ, यो राज्यले लिनुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ भन्ने कुरा आयो क्या। मैले खालि तपाईँलाई बुझाउनु खोजेको के हो भन्दाखेरि धारा 44ले के भन्छ हाम्रो नेपालको संविधान 2072 को धारा 44ले भने गुणस्तरीय सेवा र वस्तु उपभोग गर्ने अधिकार नागरिकलाई हुनेछ, छान्ने अधिकार हुनेछ। भनेको मतलब के हो भने म स्टेटले दिएको एजुकेसन लिन्न, मलाई सरकारले व्यवस्था गरेको शिक्षा म लिन्न, सरकारले व्यवस्था गरेको हस्पिटलमा गएर म ट्रिटमेन्ट गर्दिनँ, म मेरो ट्रिटमेन्ट पनि म आफै गर्छु र म शिक्षा पनि आफै लिन्छु भन्ने अधिकार नागरिकसँग भएको कारणले प्राइभेट सेक्टर चाहिँ यो भोलिका दिनमा पनि हट्दैन। सरकार जतिसुकै सर्वसम्पन्न भए पनि प्राइभेट सेक्टर नेपालबाट हट्न सक्दैन। तर त्यसैको आधारमा चाहिँ व्यापारीकरण त होइन। उहाँले भनेको एउटा कुरामा म सहमत छु। अब के हो भने कम्पनी जसरी हामीले चलाइराखेका छौँ आज त्यो ढङ्गको कम्पनी नहुन सक्छ। कम्पनीको मोडालिटी चेन्ज हुन सक्छ, त्यसको नाम परिवर्तन हुन सक्छ। किनभने हामीले हिजो जे बनायौँ भोलि त्यही रहन्छ भन्ने कुरा होइन नि त। व्यवस्थाहरू त परिवर्तन हुन्छन् भने हामीले गरिरहेको पेसा व्यवसायमा रूपान्तरण हुने कुरा, त्यसलाई चाहिँ मोडालिटी चेन्ज गर्ने कुरामा त हामी पनि त त्यसमा चिन्तन मनन छलफल गर्न पर्यो नि त। तर के चाहिँ होइन, आज कसैले पनि के भन्नु हुँदैन भने संविधानले चिनेको प्राइभेट सेक्टरलाई तिमी चाहिँ नि अब हट्नुपर्छ भनेर हठात भनेर होइन पब्लिकली भनेर हिँड्ने कुरा होइन। त्यसको त्यो संविधानले चाहिँ गाइड गरेका चाहिँ तपाईँको चाहिँ मौलिक हकले व्यवस्था गरेका विषयहरू हामीलाई पनि लागू हुन्छ, जो आम नागरिकलाई लागू हुन्छ, व्यवसायीलाई हुन्छ, उद्योगीलाई हुन्छ, शिक्षकलाई हुन्छ, सञ्चालकलाई सबैलाई हुन्छ। त्यो कुरा हामीले बिर्सनु हुँदैन भन्ने कुरा मैले जस्ट जोड्न खोजेँ मात्रै। अब म विशेष गरी यहाँतर्फ केन्द्रित हुन चाहन्छु। अब शिक्षकलाई विशेष अब यो जुन किसिमको समस्या देखिएको छ, अब तत्कालीन समस्याहरू समाधान त गर्नु पर्यो, यसको समाधानको बिन्दुमा त पुग्नै पर्यो। यसका लागि विशेष गरेर अब सञ्चालकहरूले भनौँ, सरकारले भनौँ, यहाँहरूलाई के कस्तो किसिमको यहाँहरूको मागलाई सम्बोधन गरे, असन्तुष्टिलाई सम्बोधन गरे भने यसको समाधान हुन सक्छ? के देख्नु भएको होइन? आजकै छलफलमा पनि मैले अघि तपाईँलाई एउटा बुदा भने, अब बाँकी अझै 3वटा बुदा छन् मसँग होइन। हामीले सहकार्यका एउटा हामीले मागदेखि तलब दिइरहेको छैनौँ भनेको छौँ। यही हाम्रो संयुक्त विज्ञप्तिमा चैतसम्मको तत्काल शिक्षकहरूलाई दिनका निम्ति आह्वान गरिएको छ होइन। त्यसपछि वैशाख जेठ असार यो तेस्रो बुदामा छ, यिनीहरूलाई क्रमशः दिँदै जाने भन्ने खालको एउटा सहमति भएको छ। र यी सबै कुराहरूलाई कोभिडले पारेको जुन असर छ त्यसका निम्ति एउटा कार्यदल बनाएको छ होइन। त्यो कार्यदलले अध्ययन गर्छ, त्यसले सिफारिस गर्छ, त्यसले समाधानका बाटाहरू उपायहरू निर्क्योल गर्छ र अगाडि बढ्छ। यति कुरामा हाम्रो सहमति भएको छ। म भर्खर त्यो सहमति गरेर सिग्नेचर गरेर यहाँ आउँदैछु। अब यहाँले भने जस्तो खालि विवादै मात्रै गर्ने पनि होइन। जस्तै कम्पनी ऐनका बारेमा मसँग अरू पनि छन् थुप्रै तर्कहरू होइन। सिधै एउटा उहाँले चलाउने गरेको रेडियन्ट रिडर्स कम्पनीमा छैन, कुनै एउटा फाउन्डेसनलाई कुनै एउटा उसलाई कम्पनीमा पहिला दर्ता गर्ने, त्यो कम्पनी मार्फतको एउटा विद्यालय हो होइन। यस्ता थुप्रै कुराहरू छन्। कम्पनी एउटा नाममा दर्ता हुने अनि त्यो कम्पनीले अरू चलाउने हो, त्यो चाहिँ थुप्रै छन् होइन। अहिले त्यता पनि नजाउँ। हाम्रो कन्सर्न के हो भनेदेखि
ठिक छ, अब समाधानतिर जाउँ, समाधानतिर जाउँ। तपाईले के समाधान कसरी यो समस्याबाट बाहिर निस्क्यौँ भन्ने मात्रै हो। यसका निम्ति अब हामीलाई के गर्दा चाहिँ सम्बोधन हुन्छ भन्दा पनि हामीसँग 4वटा रोडम्याप छन्, एकदम प्रष्टसँग तपाईको यो सञ्चारको माध्यम मार्फत भनौँ। एउटा आदरणीय अभिभावकज्यूहरू जो तपाईँ नेपाल सरकारले खोलेका सामुदायिक विद्यालयहरूमा असन्तुष्टि बोकेर, अब मैले गुणस्तरीयताको कुरा त्यहाँ गर्दिनँ, असन्तुष्टि बोकेर यहाँ चाहिँ अलिकति गुणस्तरीय छ भनेर निजी विद्यालयमा आउनुभयो होइन। हामीले तपाईँका छोराछोरीहरूलाई गुणस्तरीयता पस्किराखेका छौँ, यो वा त्यो ढङ्गले गुणस्तरका मापनहरू के छन् त्यसका बारेमा पछि छलफल गरौँ न। त्यसैले तपाईँले शुल्क तिर्छु फी तिर्छु भनेर आउनुभएको हो। यतिखेर तपाईँ सक्नुहुन्छ भनेदेखि त्यो शुल्क तिर्नुहोस्। कसरी तिर्ने? लकडाउनका कारण अभिभावक पनि त थला परेका छन्, अभिभावकको पनि त थला परेका छन्। जस्तो नियमित आम्दानी छ कतिको होइन, तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, अहिले कार्यक्रम चलाइराख्नु भएको छ, केही हदसम्म नियमित आम्दानी गरिराख्नु सबैको त त्यो पेन्सन होल्डरहरू छन्, पेन्सन होल्डरहरू छन् जसको नियमित पेन्सन आउँछ, निजामती कर्मचारीमा छन् जसले नियमित तलब थाप्नुहुन्छ, सैनिकमा छन् जसले नियमित पैसा थाप्नुहुन्छ, प्रहरीमा छन्। नहुनेहरूको हकमा चाहिँ के हो? हजुर होइन, नहुने हकमा कहिलेदेखि हुन्छ, त्यसपछि बिस्तारै तिर्दै जाने हो, आखिरी कि त्यहाँबाट निकाल्ने नै हो, होइन भने सेवाको शुल्क त तिर्न पर्यो होइन। दोस्रो मैले के अब के अरे दोस्रो नम्बरमा के भने भनेदेखि ए बाबा हामी तपाईँहरूप्रति आश्रित छौँ, तपाईँहरूले कसरी खुवाउने हो त्यो जिम्मा तपाईँहरूको हो होइन। ऋण काटेर खुवाउनुहुन्छ अथवा कुनै प्रोपर्टी बेचेर खुवाउनुहुन्छ दोस्रो हो। हाम्रो पनि यसमा सेक्रिफाइस गर्छौँ हामी कति पर्खिने हो? 6 महिना त अहिले नै पर्खिसक्यौँ, कति हो तपाईहरुका निम्ति? ल चैतसम्मको दिनुहोस्, वैशाखका निम्ति हामी जेठमा अथवा असारमा तलब लिउँला, त्यो समय हामी पर्खिन्छौँ। ठीक छ, अब समय निकै कम छ हामीसँग। हजुर, यो सबैको अभिभावक सरकार हो, उनले यी सबै बुहरूलाई स्टेक होल्डरहरूलाई राखेर छलफल गरेर निकास दिनुपर्छ, होइन भने एक्लैले निकास दिनुपर्छ। ल तेरा शिक्षक कर्मचारीहरूलाई यसपालिको निम्ति यो 2 महिनाको निम्ति म तलब दिन्छु, अथवा यो म सहुलियत दरले ऋण दिएँ, यसले तिमीहरू म्यानेज गर्दै गर भनेर उनले आफ्नो कर्तव्य पुरा गर्छ। ठिक छ, अन्तिममा अब म ढुङ्गाना सर तपाईँतर्फ आउँछु। विशेष गरी अब अहिले धेरैलाई चासोको विषय बनेको छ कि विद्यालय कहिले खुल्छ र विद्यालयको पठन पाठन कहिले सुरु हुन्छ, यो विद्यार्थीहरूले सहज रूपमा अध्ययन गर्ने वातावरण कहिले बन्छ, तपाईँहरू बीचको आन्तरिक एउटा द्वन्द्व छ, यो द्वन्द्व कहिले समाधान हुन्छ भन्ने किसिमको चासो सर्वत्र छ। यहाँले बताइदिनुहोस् अब यसको समाधानको अन्तिम बिन्दु चाहिँ कसरी हुन्छ, कसरी निस्किन्छ? बडो राम्रो महत्त्वपूर्ण क्वेसन यहाँले राख्नुभयो। पहिलो कुरा चाहिँ के हो भने अहिले होम सरले जो विषय राख्नुभयो, अब हामी इस्टु प्याप्सन अभिभावक महासङ्घ हामी सँगै मिलेर शिक्षा मन्त्रालयसँग हाम्रा एजेन्डाहरूलाई एड्रेस गराउन लाग्छौँ, भोलिदेखि लाग्छौँ। त्यस कारणले अब चाँडै नै निकास आउँछ, हामी यो अपेक्षा गरौँ। विद्यालय तत्काल खोल्नुपर्छ भनेको विद्यार्थी आउनुपर्छ भने होइन, विद्यालय तपाईँको खोलेर 1 महिना 1.5 महिना त तयारी गर्न लाग्छ, शिक्षकलाई तालिम दिनु पर्यो, किनभने अबको पढाइ, अबको कोर्स, अबको करिकुलम त चेन्ज हुनेवाला छ त, हामीले त नयाँ ढङ्गले जानुपर्छ। त्यस कारणले तत्काल खोलेर शिक्षक कर्मचारी विद्यालयमा आएर काम गर्ने, प्लानिङ गर्ने, अनलाइन पढाउने, भर्चुअल पढाउने, टेलिभिजनमा पढाउने, या स्कुलमै स्टुडियो बनाएर चाहिँ प्यारेन्ट्सलाई चाहिँ डकुमेन्ट्री बनाएर पठाउने हो कि, किनभने यो 6 महिना खुलेन भने के गर्ने, वर्ष ल्याप्स गर्ने, बच्चाहरूको विद्यालय खोल्नेतर्फ पहल गर्छ। हुन्छ, यहाँहरूलाई यो डिबेटमा आज सहभागिता जनाइदिनुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच, हामीलाई पनि अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शक उहाँ हुनुहुन्थ्यो आजको डिबेटमा 2 जना अतिथि, डिके ढुङ्गाना सह अध्यक्ष प्याप्सनका हुनुहुन्थ्यो भने यसै गरी अर्का हुनुहुन्थ्यो होम कुमार थापा अध्यक्ष, उहाँ संस्थागत विद्यालय शिक्षक युनियन। उहाँहरूसँग हामीले शिक्षाका विविध विषयमा रहेर विशेष गरी निजी विद्यालय का विषयमा र सञ्चालक र शिक्षकहरू बीच देखिएको टसलका विषयमा डिबेट गऱ्यौँ र यो डिबेट सँगसँगै आजलाई द डिबेटको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।